आज अनि के छ पढिँदैछ नि अलिअलि सोधेको पनि छैन मैले प्रब्लम केमा छ भन त प्रब्लम अलिअलि प्रब्लम केही छ भने भन है डराउनु पर्दैन सर एक पढ्दाखेरि केमा प्रब्लम आछ दुई चारवटा क्वेशन लेखेको छ सर यसो भनिदिनुहुन्छ कि सर ए भनिहाल्छु नि भन न के भएर सार्क राष्ट्रहरू मध्ये सबैभन्दा बढी र कम आर्थिक वृद्धि दर भएको राष्ट्र कुन हो सर ए अहिलेको नयाँमा है यो नयाँ अनुसार ल हजुर अहिलेको नयाँ अनुसार सबैभन्दा बेसी भुटानको है हजुर सबैभन्दा बेसी आर्थिक वृद्धि दर भएको चाहिँ यो वर्ष भुटानको बुझ्यौ भुटानको हजुर अनि सबैभन्दा कम चाहिँ तिम्रो अहिले उसको छ मालदिप्सको ए पर्यटन हो नि त उसको पर्यटन सेक्टर हो पर्यटन सेक्टर सब लथालिङ्ग भइहाल्यो हैन हजुर पर्यटन बिना त उसको त मालदिप्सको त के अर्थतन्त्रै हुँदैन नि त हजुर सबै अर्को क्वेशन है सर राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्षको पदावधि चाहिँ कति वर्ष हुने गर्छ सर राष्ट्रिय मानव आयोगको के अरे फेरि भन त क्वेशन राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्षको चाहिँ पदावधि चाहिँ कति वर्ष ए पदावधि यस्तो हुन्छ कति वर्ष 6 वर्षकै हुन्छ हुनलाई चाहिँ हैन हजुर सुन है संविधान निकायहरूको सबैको पदको पदावधि 6 वर्ष नै हुन्छ बुझ्नु सबैको एउटाको मात्रै हैन क्या सबैको पदावधि 6 वर्ष हुन्छ तर एउटा अपवाद के छ भने नि सबैको उमेरको हदबन्दी चाहिँ 45 वर्ष पुरा भएर 65 वर्ष नआएको भन्ने छ बुझेनौ अरु जस्तै 13वटा मध्ये 13वटाको 12वटाको चाहिँ हैन 12वटाको चाहिँ 45 वर्ष पुरा भएर 65 वर्ष नआएको हुनुपर्छ तर यो अपवाद राष्ट्रिय मानव अधिकार आयोगको केसमा के छ भने 65 वर्ष पुरा भएपछि पनि 6 वर्ष चाहिँ खान पाउँछ किनभने राष्ट्रिय मानव अधिकार आयोगको आयुक्त हुनको लागि अध्यक्ष हुनको लागि नि सर्वोच्च अदालतको न्यायाधीश हुनु अनिवार्य छ क्या कुरा बुझ्यौ हजुर त्यो भएर पदावधिको तिमीले सोधेको क्वेशनको आन्सर चाहिँ कति हुन्छ भन्ने क्वेशनमा चाहिँ पदावधि 6 वर्षको हुन्छ तर त्यो मात्रै 6 वर्ष हैन तिमीले 13वटै संविधान निकायको पदावधि आयो भने 6 वर्ष ड्याङ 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 हान्न हुन्छ है आगा चिम्लेर हजुर हजुर सबैको अनि अर्को दक्षिण एसियाली मुलुकहरू मध्ये सबैभन्दा बढी र कम जनसङ्ख्या वृद्धि दर कुन राष्ट्रको रहेको छ दक्षिण एसियाली मुलुकहरू मध्ये सबैभन्दा बढी र कम जनसङ्ख्या वृद्धि दर ओके पाको सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको चाहिँ अफगानिस्तान युद्धको चपेटाको कारणले गर्दा पनि हो है त अफगानिस्तान हजुर बढी सर सबैभन्दा बढी हजुर सबैभन्दा बढी त तिम्रो उसको मालदिप्सको ल अब हाम्रो अब भयो है के अरु पनि छ हालसालै कुन कम्पनीले श्वेत राष्ट्रवाद र विभाजनवाद सम्बन्धी विषयवस्तुलाई चाहिँ प्रतिबन्धित गरेको छ कुन कुन कम्पनीले चाहिँ सर फेसबुक गुगल ट्विटर र इन्स्टाग्राम हजुर यो फेसबुक गुगल ट्विटर र इन्स्टाग्राम अप्सन चाहिँ सर गुड गुड फेसबुकले हो सोधेको क्वेशन हो नि हो हजुर सोधेको क्वेशन हो सर त्यही भएर म चाहिँ कन्फ्युजन थिए कि यसमा केमा सोधेको क्वेशन सोधे हा आर्मीलाई नि हो यो क्याडेटमै सोधेको क्वेशन हो सर एकदम सोधेको क्वेशन हो एकचोटी फेरि भनिदिनु न क्वेशन भन्न त भाउ भन्देऊ त हालसालै कुन कम्पनीले श्वेत राष्ट्रवाद र विभाजनवाद सम्बन्धी विषयवस्तुलाई प्रतिबन्धित गरेको छ फेसबुक गुगल ट्विटर र इन्स्टाग्राम फेसबुक हो एसटीसी को हेडक्वार्टर चाहिँ कहाँ छ सर एसटीसी को हेडक्वार्टर श्रीलङ्कामा छ भाउ श्रीलङ्कामा है हजुर श्रीलङ्काको कोलम्बोमा छ ल एसटीसी को प्रधान कार्यालय विश्वको सबैभन्दा बढी र कम ग्राहस्थ उत्पादन गर्ने देश कुन हो सर अमेरिका कम चाहिँ त्यो सबैभन्दा यस्तो छ सबैभन्दा कमको चाहिँ गरा छैन क्या बुझेनौ हजुर ए सोमोलियाहरू पनि छन् हैन हजुर नाइजर भन्ने पनि छ त्यो उसको आधिकारिक चाहिँ आएन तर अब सबैभन्दा जीडीपी मा सबैभन्दा उसको चाहिँ अमेरिका हो सबैभन्दा कम नाइजर पनि छ तिम्रो सोमोलिया पनि छ 7 वटा एकै ठाउँमा छन् 7 वटा अनि साउथ सुडान पनि हो
तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्र संघको विशिष्टीकृत संस्था होइन? विश्व व्यापार संगठन, विश्व स्वास्थ्य संगठन, विश्व मौसम विज्ञान संगठन, विश्व बौद्धिक सम्पत्ति संगठन छ। त्यही व्यापार हो, WTO वर्ल्ड ट्रेड अर्गनाइजेसन चाहिँ होइन हैन। यसै कतिवटा चाहिँ विशिष्टीकृत संस्था छन् सर? यस्तो छ बाबु, बुकतिर 15 छ तर 17 वटा हुन् है, 17 वटा भन्नुपर्छ ल जहिले पनि। बुकतिर चाहिँ 15 मात्रै छ। हजुर तिमीले कतिवटा छन् भने तिमीलाई म पढाउँला हैन। 17 वटा चाहिँ स्पेसिएलिजेसन छन् भने थाहा पाउने है, त्यो 17 वटा। अनि त्यो WTO मा नि दुईटा WTO छ, एउटा वर्ल्ड ट्रेड अर्गनाइजेसन, एउटा वर्ल्ड टुरिज्म अर्गनाइजेसन। त्यो वर्ल्ड ट्रेड अर्गनाइजेसन चाहिँ होइन, टुरिज्म चाहिँ हो फेरि। ए हजुर हजुर। मड्रिड स्पेन वाला। अनि यो जेनेभा स्विजरल्यान्ड WTO भएको 1995 जनवरी 1 मा। यसलाई पहिले ग्याट भनिन्थ्यो, GATT ग्याट भनिन्थ्यो। यो उरुग्वे राउन्ड अथवा दुवा राउन्डबाट चाहिँ स्थापना भएको, उरुग्वे राउन्ड वा दुवा राउन्ड पनि भन्छ, यसलाई मरास्कस एग्रिमेन्ट पनि भन्छ। सोधेको पनि छ दुवा राउन्ड, मरास्कस एग्रिमेन्ट भनेर WTO है। 164 राष्ट्र सदस्य छन्। अन्तिम सदस्य राष्ट्र भनेको अफगानिस्तान हो है, 164 हो। हाम्रो देश तिमीलाई थाहा छ हैन, मैले अस्ति पनि भनेको छु 147 हो हैन। 2061 साल कति वैशाख कति गते? 2004 अप्रिल 23, 2061 वैशाख 11। इंग्लिश डेटमा 2004 अप्रिल 23, 2004 अप्रिल 23 मा। अरु केही छ? सक्यो है? ल सक्यो महेन्द्र? हेलो महेन्द्र भट्ट कता गयो? महेन्द्र हेलो, म गएँ क्या? मेरो आवाज आइरह? महेन्द्र जानुभयो मैले। सर हजुरको। ए महेन्द्र चाहिँ गएको हो? ए ल ठिक छ, अब हामी आफ्नो क्वेसन गरौँ। म एक दुईवटा क्वेसन पहिले राख्छु अनि मात्रै हामी टपिकमा जान्छौँ ल। हाम्रो आज पर्वत श्रृङ्खला भन्ने पढ्छौँ है, पर्वत श्रृङ्खला भन्ने टपिक पढ्छौँ। त्यो भन्दा अगाडि म तिमीहरूलाई 4-5 वटा क्वेसन राख्छु अनि 4-5 वटा क्वेसन पछि सबैले भन्दा हुन्छ आन्सर। भिजन 2005 केसँग सम्बन्धित छ? आउँदैन भने क्वेसन टिप्ने है, आन्सर म आन्सर दिन्छु फेरि अहिले नै। भिजन हो गुड, पर्यटन गुड। भिजन 2005 केसँग रिलेटेड छ भने भिजन 2005 चाहिँ पर्यटनसँग रिलेटेड छ, पर्यटनसँग रिलेटेड छ। राष्ट्रिय मानवाधिकार आयोगको प्रथम अध्यक्ष को हुन्? राष्ट्रिय मानवाधिकार आयोगको प्रथम अध्यक्ष को हुन्? राष्ट्रिय मानवाधिकार आयोगको प्रथम अध्यक्ष को हुन्? यसको आन्सर चाहिँ नयन बहादुर खत्री। नयन बहादुर खत्री है, नयन बहादुर खत्री, नयन बहादुर खत्री हो आन्सर है। अनि नेपालले कहिले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो? एक विक्रम सम्म भन है। इंग्लिश डेटमा 1955 डिसेम्बर 14 हो। इंग्लिश डेटमा चाहिँ 1955 डिसेम्बर 14 मा हो है। तर मैले तिमीलाई नेपालीमा कहिले नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? 2013 तिर हो कि सर? यसको डेट चाहिँ 2012 मङ्सिर 26, 2012 मङ्सिर 26 है। चम्पा भन्ने कसले लेखेको उपन्यास हो? चम्पा लक्ष्मी प्रसाद देवकोटा। गुड, लक्ष्मी प्रसाद देवकोटा लेखेको बुक हो। लक्ष्मी प्रसाद देवकोटाले लेखेको बुक हो है, ठिक भन्यो। कप्परकट्टी ताल कुन जिल्लामा पर्छ? कप्परकट्टी ताल कप्परकट्टी ताल कुन जिल्लामा पर्छ? ओके, कप्परकट्टी ताल रूपन्देही जिल्लामा पर्छ, रूपन्देही जिल्लामा, रूपन्देही। अर्को नेक्स्ट क्वेसन,
एजेन्डा 21 मा कतिवटा कार्ययोजना समावेश गरिएको थियो? एजेन्डा 21 मा कतिवटा कार्ययोजनाहरू समावेश गरिएको थियो? 4 वटा अप्सन, 120 वटा, 21 वटा, 121 वटा भन त ल। एजेन्डा 21 मा कतिवटा कार्ययोजनाहरू समावेश गरिएको थियो? ओके, आन्सर 120 वटा है त। 120 120 वटा लेख त। 120 वटा। पुटिलझर प्राइज केसँग सम्बन्धित छ? पुटिलझर प्राइज केसँग सम्बन्धित छ? पुटिलझर प्राइज केसँग सम्बन्धित छ? भयो आन्सर। पुटिलझर प्राइज केसँग सम्बन्धित छ भने पुटिलझर प्राइज चाहिँ तिम्रो साहित्य र पत्रकारितासँग सम्बन्धित छ। साहित्य र पत्रकारितासँग सम्बन्धित छ है। नेपालमा नि शान्ति बगैँचा कुन जिल्लामा पर्छ? शान्ति बगैँचा कुन जिल्लामा पर्छ? शान्ति बगैँचा कुन जिल्लामा पर्छ? भयो। शान्ति बगैँचा चाहिँ तिम्रो कुन जिल्लामा पर्छ भने अर्घाखाँची जिल्लामा पर्छ। अर्घाखाँची है त। अर्घाखाँची जिल्लामा पर्छ। संस्कृतविद है, सुन है क्वेसन। संस्कृतविद सत्यमन जोशीको तस्बिर अंकित सिक्का कहिले सार्वजनिक गरियो? सत्यमन जोशी है, संस्कृतविद सत्यमन जोशीको तस्बिर अंकित सिक्का कहिले सार्वजनिक गरियो? नेपालका शताब्दी पुरुष है। नेपालका शताब्दी पुरुष पनि भन्छ। पहिलो मदन पुरस्कार पाउने पनि हुन्। उसँगै 3 जनाले पाएका थिए। उसँगसँगै 2075 कार्तिक 25 गते हो सर। कार्तिक 25 चाहिँ हैन 24 चाहिँ हो, तर 75 हैन। 2076 साल वैशाख जेठ असार साउन भदौको 24 गते। ए हजुर है, भदौ 24 गते। भदौ 24 गते। ल अर्को अब क्वेसन। हाल नेपालमा भाषाको संख्या कति रहेको छ? 129 वटा। गुड, 6 वटा थपेपछि हैन त? हजुर। गुड, 129 वटा है। 125 जाति। कहिले भएको? हजुर कहिले भएको 129? यसको डेट? यसको डेट त मलाई पनि थाहा भएन त। यसको डेट त मैले बिर्से जस्तो लाग्यो है त। म गरेर भोलितिर भन्ला न है त है। ल ओके, अर्को क्वेसन। निजामती कर्मचारीमा ड्रेस कोड कहिलेबाट लागू भएको हो? निजामती कर्मचारीमा ड्रेस कोड कहिलेबाट लागू भएको हो? ओके, विक्रम सम्मत 2068 बाट 2068 2068 बाट 2068 बाट चाहिँ ड्रेस कोड 2068 साल असोज 1 गतेबाट फुल डेट चाहिँ 2068 साल असोज 1 गतेबाट है। नेपालमा कबुलियत वनको अवधारणा कहिलेबाट आएको हो? नेपालमा कबुलियत वनको अवधारणा कहिलेबाट आएको हो?
नेपालमा कबुलियत वनको अवधारणा कहिलेबाट आएको हो? कबुलियत वनको अवधारणा नेपालमा 2049-50 बाट है त 49-50 बाट। ओके, अब नेक्स्ट क्वेसन। सार्क सामाजिक बडापत्रमा हस्ताक्षर कुन सम्मेलनमा गरिएको थियो? 12औं सार्क सामाजिक बडापत्रमा हस्ताक्षर कुन सम्मेलनमा गरिएको थियो? ओके, 12औं सार्क शिखर सम्मेलन। थ्याङ्क यू। 12औं सार्क शिखर सम्मेलनबाट। थ्याङ्क यू है त, गुड। ल ओके, अब हामी आफ्नै कोर्समा जाउँ है त। यो त हाम्रो क्वेसन मात्रै हो है, यसो सामान्य 2-4 क्वेसन मात्रै जानु भनेर। अब हामी टपिकमै जाउँ, हाम्रो सिलेबसमै। जस्तै आज हामीले के पढ्ने भनेका थियौँ भन्दा हाईएस्ट पर क्यापिटा कुन कन्ट्रीको छ? अहिले सबैभन्दा बेसी कतारको बाबु, कतार सबैभन्दा हाई पर क्यापिटा इन्कम भएको देश कतार। लोएस्ट सबैभन्दा लोएस्ट त तिम्रो साउथ सुडान। भयो? हजुर हजुर, थ्याङ्क यू सर। ल ओके, अब हामी नेपालका हिम श्रृङ्खलाहरू पढ्छौँ है त। नेपालको हिम श्रृङ्खलाहरूमा के छ भने 2 वा 2 भन्दा बढी हिमचुली रहेको हामीले श्रेणीलाई चाहिँ हिम श्रृङ्खला भन्छौँ। हिम श्रृङ्खला भने के भन्दा 2 वा 2 भन्दा बढी हिमचुलीहरू जहाँ हुन्छन् हो त्यो हिमचुली रहेको श्रेणीलाई चाहिँ हामीले हिम श्रृङ्खला भनिन्छ है। अनि नेपालमा हिम श्रृङ्खलाहरू चाहिँ 28 वटा छन्। कुरो बुझेनौ? 28 वटा हिम श्रृङ्खला र उपश्रृङ्खलाहरू 18 वटा छन्। त्यो 28 र 18 जोड्दाखेरि कतिवटा भए? 46 वटा पर्वत श्रृङ्खला हुने भयो है। नेपालमा कतिवटा हिम श्रृङ्खला छन् भनेर सोध्यो भने चाहिँ सिधै 28 वटा हुने भयो। बुझ्नु? 28 वटा हिम श्रृङ्खला छन् भने थाहा पाउनु। कतिवटा उपश्रृङ्खला छन् भनेर सोध्यो भने 18 वटा उपश्रृङ्खला छन् भन्ने छ। अब हामीले यो सबै हिमालको उचाइ जान्नु पर्दैन है। 8000 मिटर अग्ला हिमालहरूको विश्वमा 21 मध्ये 14 वटा नेपालमा छन्। पहिले 8 वटा थियो, अहिले 14 वटा नेपालमा छन्। 21 मध्ये 14 नेपालमा छन्। हो, हामी त्यो 14 वटा हिमालको उचाइ चाहिँ हामी 8 हिमालको चाहिँ हामी घण्टा बनाउँछौँ है। पहिले चाहिँ एसकेएल भन्दै जाउँला है, त्यो लिस्टमै आउँछ। अब हामी 28 वटा हिमश्रृङ्खला, यसमा जान्नै पर्ने कुरा के हो त? क्वेसन सोध्ने तरिका के हो त भन्दा त्यही हो, कतिवटा हिमश्रृङ्खला छन्, कतिवटा उपश्रृङ्खला छन्, खटाङ हिमाल कुन हिमश्रृङ्खलामा पर्छ, पिरामिड हिमाल कुन हिमश्रृङ्खलामा पर्छ, दोर्जे लाक्पा हिमाल कुन जिल्लामा पर्छ हैन। हो, यस्तै किसिमका मात्रै सोध्ने हो। अनि उपनामहरू हैन, जन्मु हिमाल भनेर कुन हिमाललाई चिनिन्छ, काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल कुन हो हैन, यी मध्ये हो यस्तो कुराहरू हैन। स्याभेज माउन्टेन भनेर कुन माउन्टेनलाई चिनिन्छ, किलर माउन्टेन भनेर कुन माउन्टेनलाई चिनिन्छ, शिव र पार्वतीको वासस्थान भएको माउन्टेनलाई कुन माउन्टेनलाई चिनिन्छ हैन। अनि हामी छुट्टै पर्वतारोहणको सगरमाथाहरूको बारेमा त हामी छुट्टै कसले कतिको आरोहण गरे के हुन् त्यो त हामी फेरि विस्तृत अर्को क्लासमा हामी पढ्छौँ है त। आज चाहिँ हामी के पढ्छौँ भन्दा पर्वत श्रृङ्खला। ल अब हामी सुरुमा कुन पर्वत श्रृङ्खला पढ्छौँ भन्दा कञ्चनजङ्घा हिम श्रृङ्खलाको बारेमा पढ्छौँ। कञ्चनजङ्घा के छ भने यो कञ्चनजङ्घा हिम श्रृङ्खला सुदूरपूर्व नेपालको ताप्लेजुङ जिल्लामा अवस्थित छ है। ताप्लेजुङ जिल्लामा अवस्थित छ। अनि 8000 मिटर भन्दा बढी 4 वटा र 7000 मिटर भन्दा बढी अग्ला 10 वटा है। अनि 6000 मिटर भन्दा अग्ला हिमालहरू 27 वटा टाकुराहरू रहेका छन्। किनभने नेपालमा आरोहणका लागि खुल्ला गरेका हिमालको संख्या 415 हो क्या। कतिवटा हिमाल नेपालमा आरोहणका लागि खुल्ला गरेका छन् भन्दा 415 हो। यिनै 415 वटा हिमाल चाहिँ यो हिम श्रृङ्खला भित्रै पर्छन् है। यिनै 28 पहिलो चाहिँ खुल्ला गरिएको चाहिँ अन्नपूर्ण हो सर। अन्नपूर्ण जमुना अहिलेको सबैभन्दा पछिल्लोचोटि खुल्ला गरेको हिमाल भनेको होइन, सबभन्दा पहिलो चाहिँ खुल्ला गरिएको हिमाल के? सबैभन्दा पहिले आरोहण गरेको चाहिँ 1949 मा अन्नपूर्ण, 1949 मा अहिले अन्नपूर्ण। सबभन्दा पछाडि चाहिँ अहिले सबैभन्दा पछाडि माया गुरुङको नेतृत्वमा जुगल हिमाल
हजुर सर। ल अब हामी अहिले क्लास गर्दा है डिस्कस गर्दै जाउँ ल। अहिले चाहिँ हामी यहाँ गरौँ ल। कञ्चनजङ्घा हिमशृङ्खला के छ त मैले अहिले भने। अब मैले थाहा पाउने तिमीहरूले कुरो थाहा पायो नि है, के जान्नुपर्ने एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ हामीले हिमशृङ्खला 28 वटा छन् भन्ने एक नम्बरमा थाहा पाउनु पर्यो है। त्यो थाहा पाउनु पर्यो। अनि 28 वटा हिमशृङ्खलाका नाम भन्छु म। त्यो नामहरू तलका मध्ये कुन चाहिँ हिमाल पर्दैन, हिमशृङ्खलामा पर्दैन भनेर सोध्छ क्या। जस्तै मानिलिउँ कागाबाचेन हिमाल कुन हिमशृङ्खलामा पर्छ एउटा क्वेसन भयो हैन। अनि विभिन्न हिमाल दिन्छ, अनि विभिन्न हिमालहरू दिइसकेपछि तिम्रो छुट्टै हिमशृङ्खलाको नाम पनि दिन्छ। अर्को नेक्स्ट छुट्टै हिमशृङ्खलाको नाम है। अब त्यो थाहा पाउनु पर्यो हामीले स्पेशल। ल मैले अब तिमीहरू आफै थाहा पाउने है। कञ्चनजङ्घा हिमशृङ्खला भनेपछि तिमीले कि दायाँ बायाँ के हेर्नु पर्दैन, यो कहाँ जिल्लाका हिमाल हुन्, ताप्लेजुङ जिल्लाको हुन् भन्ने मनमा राखिराखेको हुन्छ है। 2-4वटा हिमाल बाहेक सबै हिमाल एउटै जिल्लामा छन् क्या। 8-10 वटा चाहिँ अलि हिमशृङ्खलाहरू चाहिँ 2-2वटा जिल्लामा अनि 3-3वटा जिल्लामा फैलिएका छन्, नभए सबै एउटा निश्चित जिल्लामै छन्। कुरो बुझ्यो होइन त। कञ्चनजङ्घा हिमशृङ्खला भनेको चाहिँ ताप्लेजुङ जिल्लामा मात्रै हो भन्ने दिमागमा मेन्टालिटी प्रिपेयर गर्ने। अब जति पनि म कञ्चनजङ्घा हिमशृङ्खला भित्रका हिमाल भन्छु सबै ताप्लेजुङमा पर्छन् भन्ने है त। ल ओके, कञ्चनजङ्घा लेख पहिलो। कञ्चनजङ्घा लेख त पहिलो हिमाल कञ्चनजङ्घा। कञ्चनजङ्घा पनि मुख्य, अब किनभने कञ्चनजङ्घा पनि थपेका छन् त हिमालहरू होइन। कञ्चनजङ्घा मुख्य। कञ्चनजङ्घा मुख्य हिमालको उचाइ कति हो त भन्दा 8586 मिटर, 8586 8586 मिटर हो ताप्लेजुङ। अनि त्यसपछि यालुङकाङ। यालुङकाङ, यो यालुङकाङलाई चाहिँ हामीले के पनि भन्छौँ भने कञ्चनजङ्घा पश्चिम हिमाल पनि भनेर चिनिन्छ। यालुङकाङ 8505 मिटर, 8505 मिटर, 8505 मिटर यालुङकाङ है। अनि अर्को हिमाल छ हाम्रो कञ्चनजङ्घा मध्यम। यो क्वेसन जान है, यो जति पनि क्वेसनहरू यो एकदम इम्पोर्टेन्ट कुराहरू यिनीहरू जान्नै पर्छ हामीले, किनभने यो इम्पोर्टेन्ट टपिकमा पर्छ यसपालि हाम्रो। ओके, कञ्चनजङ्घा मध्य। कञ्चनजङ्घा मध्य हिमाल 8482 मिटर, 8482 मिटर कञ्चनजङ्घा मध्य भयो है। अनि त्यसपछि अर्को छ ओके 8482 8482। अनि त्यसपछि अर्को छ कञ्चनजङ्घा दक्षिण। कञ्चनजङ्घा दक्षिण। कञ्चनजङ्घा दक्षिण चाहिँ 8476 8476 8476। अब हामीले अरूको लेख्दैनौँ है। अब अरूको चाहिँ हिमालमा थाहा पाउँछ। 8000 मिटर अग्ला हिमालको मात्रै उचाइ, म कुनै हिमालको एउटा उचाइ चाहिँ इम्पोर्टेन्ट छ भने त्यो मात्रै उल्लेख गरिदिन्छु, अरू सबैको पर्दैन है त। सबैको उचाइ जानिरहनु पर्दैन। ल अब अर्को छ काङबाचेन। बरु हिमालको नाम चाहिँ थाहा पाउनु। काङबाचेन हिमाल। काङबाचेन। काङबाचेन। काङबाचेन हिमाल हिमाललाई नि हामीले जन्नु हिमाल पनि भन्छ। त्यो कोष्टमा कुम्भकर्णको ठाउँमा जन्नु पनि लेख है। कुम्भकर्णलाई जन्नु हिमाल भन्दा कुन हिमाललाई चिनिन्छ भनेर पनि सोधिरहेको छ है क्वेसन। जन्नु हिमाल भनेको चाहिँ कुम्भकर्ण हिमाल हो भनेर थाहा पाउनु पर्यो है त। जस्तै अब पाथिबारा हिमाल कुन हो भनेर सोधिरहेको हुन्छ नि होइन। पाथिबारा भनेपछि पक्कै पनि गौरीशङ्कर हिमाल हो। त्यस्तै जन्नु हिमाल कुम्भकर्ण उचाइ पर्दैन है। उचाइ अब हुन त उचाइ कुम्भकर्णको 7711 मिटर उचाइ भएको हिमाल हो। 7711 मिटर हाइट भएको हिमाल हो हुनलाई चाहिँ, तर हिमाल उचाइ हामीले सबैको पर्दैन। अनि त्यसपछि अर्को छ किरातचुली। किरातचुली माउन्टेन। किरातचुली। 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 अनि अर्को छ हाम्रो पाथिभाराचुली। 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 अब यो पाथिभाराचुलीलाई चाहिँ अर्को के नामले चिन्छ भने नि, यो पाथिभाराचुलीलाई चाहिँ
पिरामिड हिमाल, पिरामिड हिमाल भनेर पनि चिनिन्छ। पिरामिड हिमाल, पिरामिड हिमाल है, पिरामिड हिमाल। त्यसपछि अर्को छ हाम्रो नेपाल पिक, अर्को हाम्रो छ नेपाल पिक। नेपाल पिक पनि त्यही हो है, यसमा धेरै छन् कञ्चनजङ्घा हिमशृङ्खलामा। नेपाल पिक भयो, नेपाल पिक हिमाल कुन जिल्लामा पर्छ भनेर भने ताप्लेजुङ जिल्लामा पर्छ भनेर जान्नु पर्यो है। नेपाल पिक हिमाल कुन हिमशृङ्खलामा पर्छ भनेर जानु भने कञ्चनजङ्घा हिमशृङ्खलामा पर्छ भनेर थाहा पाउनु पर्यो। पिरामिड हिमाललाई अर्को के नामले चिनिन्छ भन्ने, पाथिभरा चुलीलाई अर्को के नामले चिनिन्छ भने पिरामिड हिमालको नामले उपनामले चिनिन्छ भनेर थाहा पाउनु पर्यो है। यसरी थाहा पाउने है। कञ्चनजङ्घा हिमालको उचाइ कति, 8000 मिटर अग्लो हिमाल त उचाइ पनि सुन्न सक्छ नि त होइन। 8000 मिटर अग्ला हिमालहरूको त उचाइ पनि सुन्न सक्छ। कञ्चनजङ्घा हिमाल मुख्यको उचाइ कति छ भन्छु भने 8586। यो हिमाल चाहिँ नेपाल हिमाल भनेर चिनिन्छ क्या। पहिले नै यो सगरमाथा पत्ता लाग्नुभन्दा अगाडि नै कञ्चनजङ्घा हिमाल चाहिँ पत्ता लगाइसकेको थियो 8586 मिटर भनेर। त्यसलाई चाहिँ हामीले नेपाल हिमाल भनेर पनि चिन्छौँ। नेपालको हिमाल भनेर चिने नेपाल हिमाल उपनामले हो। यसरी थाहा पाउने। अब जोङसाङ पिक पनि त्यही पर्छ। जोङसाङ पिक, जोङसाङ पिक है, जोङसाङ पिक। अनि लुम्बा सुम्बा, लुम्बा सुम्बा, लुम्बा सुम्बा, लुम्बा सुम्बा। अनि गिमी गोला, गिमी गोला, यी सबै शेर्पाहरूको नाम हो क्या। शेर्पाहरूको भाषामा, शेर्पाहरूले बोल्ने भाषामा हो गिमी गोला। अनि काङगुरु, काङगुरु, काङगुरु हिमाल, काङगुरु, काङगुरु। अनि त्यसपछि लोसार 1, लोसार 1 आई भन्छ, लोसार आई हो। यो हिमालहरू चाहिँ कहाँ पर्ने त भए भन्दा हामी कञ्चनजङ्घा हिमशृङ्खलामा पर्ने भए भन्ने कुरामा दिमागमा सेट गर्ने 8-10 वटा। यो कञ्चनजङ्घा, त्यसपछि खुम्बु होइन, अनि मनसिरी, अन्नपूर्ण, अनि यो गुराँस हिमशृङ्खलामा अलिक धेरै हिमालहरू छन् क्या। रोलवालिङ अलिक धेरै हिमाल छन्। अरूमा भनेको एक दुईवटा मात्रै छन्, खासै धेरै छन् त धेरै छन्। तर इम्पोर्टेन्ट चाहिँ सुनिरहेका त सोध्ने हो जे कुरा पनि होइन। त्यो 414 बाटै हुँदा त सोध्ने हो, सोद्धा त्यही खुल्ला आरोहण गरेका त्यही चलेका। अब सबै हिमाल त नेपालमा कति छन् कति होइन, 7000 भन्दा माथि हिमाल छ नेपालमा होइन, कति छन् कति नहीं। अब त्यसपछि अर्को छ जनक हिमशृङ्खला है। अर्को छ हाम्रो हिमशृङ्खलाको नाम जनक हिमशृङ्खला। यो जनक हिमशृङ्खला पनि त्यही हो, तिम्रो ताप्लेजुङ जिल्लामै पर्छन्। जनक हिमशृङ्खलाका हिमालहरू पनि सबै धेरै छैनन् ताप्लेजुङ जिल्ला, तर तिब्बतको नजिक नजिक पनि छन् यिनीहरू। तिब्बतसँग पनि नजिक नजिक सिमाना राख्छन्। अनि एउटा जोङसाङ पिक भन्ने छ। अनि त्यसपछि सिक्किममा पनि अलिकति ताप्लेजुङको सिमाना भएको कारणले गर्दा सिक्किमले पनि छोएको छ। त्यो कारणले थोरै सिक्किमले पनि छुन्छ, थोरै मात्रै सिक्किमले पनि छुन्छ। तिनतिरै छ छनलाई चाहिँ क्या हुनलाई चाहिँ। तर अब आफ्नो मात्रै थाहा पाउने हो हामीले। अर्को छ जनक हिमशृङ्खला भयो है। स्पेशल नाम थाहा पाउनु पर्यो, जनक हिमशृङ्खला। अब हिमालको नाम जोङसाङ, जोङसाङ हिमाल देख त, जोङसाङ हिमाल और पिक, जोङसाङ पिक। अनि डोमकाङ, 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 डोमकाङ। त्यसपछि जनक, जनक, जनक। अनि त्यसपछि ओआमी काङ्गा, ओआमी काङ्गा, ओआमी काङ्गा। ओआमी काङ्गा, ओआमी काङ्गा। सर यो जोङसाङ पिक त कञ्चनजङ्घा हिमशृङ्खला पनि पर्छ होइन, जनकमा नि पर्ने के त्यो हो? छुट्टै हो। जनक यस्तो छ, त्यो एकै उपशृङ्खला पनि भन्छन् कि यसलाई, जनकलाई चाहिँ भन्नलाई चाहिँ, तर होइन क्या। यो आफैमा हिमशृङ्खला हो यो है, आफैमा हिमशृङ्खला हो जनक हिमशृङ्खला, ओआमी काङ्गा। अनि नेपालको यो के छ भने पूर्वतिरमा अवस्थित जनक हिमशृङ्खलामा है 7000 मिटर अग्ला उचाइ हिमालहरू 14 छन्। त्यहाँ बुझ्यौ नि, मैले थोरै मात्रै भने 7000 अग्ला हिमालहरू त्यो हिमशृङ्खलामा 14 छन्।
जनक हिमशृङ्खलामा। अनि 6000 देखि 7000 मिटरको उचाइका हिमालहरू त्यहाँ 112 वटा हिमाल छन् है। गरी 126 वटा चुचुराहरू चाहिँ तिम्रो जनक हिमशृङ्खलामा पर्छन्। त अब हामी 126 वटै हिमचुचुराहरू पढ्दैनौँ है। यति 4-5 वटा। एउटा जोङसाङ, यसको इम्पोर्टेन्ट भनेको जोङसाङ पिक भन्ने हो क्या। जोङसाङ पिक र जनक हिमशृङ्खला यो दुईटा चाहिँ इम्पोर्टेन्ट हो जनक हिमशृङ्खलाको। अब यो अर्को इम्पोर्टेन्ट 3 नम्बरको चाहिँ इम्पोर्टेन्ट हो है। सोद्धाखेरि यहीँबाट सोध्छ, खुम्बु और महालङ्गुर भन्छ। खुम्बु वा महालङ्गुर हिमशृङ्खला सोद्धा यहीँबाट सोध्छ। हिमालहरू खुम्बु वा महालङ्गुर हिमशृङ्खला। खुम्बु वा महालङ्गुर हिमशृङ्खला। अब के छ भने ध्यान दिएर अलिक पहिले सुन लेखौँला। जस्तै हाम्रो खुम्बु वा महालङ्गुर हिमशृङ्खलामा, यस हिमशृङ्खलामा खुम्बु, मक्कालु, बरुण गरेर 3वटा प्रमुख सहायक हिमालहरू पनि छन्। त्यहाँ सहायक हिमालहरू नि। तर यसको क्षेत्रफल, यो खुम्बु हिमशृङ्खलाको क्षेत्रफल चाहिँ तिम्रो 1166 वर्ग किमी रहेको छ। 1166 वर्ग किमी रहेको छ। र यो हिमालमा चाहिँ विश्व प्रसिद्ध हिमालहरू, माउन्टेनहरू पर्छन्। विश्व प्रसिद्ध यस श्रृङ्खलामा 215 वटा 6000 मिटर भन्दा बेग्लै अग्ला चुचुराहरू र 47 वटा हिमालहरू 7000 मिटर अग्ला चुचुराहरू पनि पर्छन्। र 8000 मिटर अग्ला हिमालहरू पनि तिम्रो यहाँ 4 त छँदैछन् हैन। 4 वटा हिमालहरू 8000 मिटर अग्ला हिमाल चुचुराहरू पनि यही हिमशृङ्खलामा पर्छन् हैन। 4 वटा। जस्तै अब के त भन्ने कुरामा अब हामी लेखौँ। जस्तै सगरमाथा कुन हिमशृङ्खलामा पर्ने भयो त भन्दा, सगरमाथा कुन हिमशृङ्खलामा पर्छ भन्छ भने खुम्बु अथवा महालङ्गुर हिमशृङ्खला। एउटै नाम हो है। महालङ्गुर हिमशृङ्खला पनि भन्छ त्यसलाई, अथवा खुम्बु पनि भन्छ है त। कुरो बुझ्यो? खुम्बु वा महालङ्गुर हिमशृङ्खला। सगरमाथा उचाइ 8848 है। तिमीलाई थाहा छ फिटमा भन्दा। सगरमाथाको उचाइ फिटमा भन्दा कति हो अरे? 29028। गुड, 29028 हैन। 29028। ल अब हामी अर्को छ लोत्से प्रथम भन्ने। लोत्से प्रथम यही हिमालको अर्को छ लोत्से प्रथम। लोत्से प्रथम 8516 8516 है। लोत्से प्रथम 8516 8516। त्यसपछि अर्को छ लोत्से सार। लोत्से सार 8400 8400 8400। अर्को छ हाम्रो चोयु CHOOYOU है। चोयुको उचाइ 8201। अब अरु चाहिँ हिमालहरूको चाहिँ हामीले उ गरौँ है, नाम मात्रै लेखौँ, नाम मात्रै जानु, उचाइ नजानु। उचाइ धेरै सबैको सोध्दैन क्या। उचाइ भनेको 2-4 मात्रै, माछापुछ्री, अन्नपूर्ण, अलि फेमस मात्रै हैन। सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, मनासलु, गणेश हो यस्तो मात्रै। अलिकति गौरीशङ्कर यस्तै अलिक चलेका नाम मात्रै सोध्छ। उचाइ सोधिहाले पनि ल। ओके, अब अर्को हाम्रो ग्याङचुङकाङ हिमालको नाम ग्याङचुङकाङ भन्छ। ग्याङचुङकाङ हिमाल, ग्याङचुङकाङ। ग्याङचुङकाङ। त्यसपछि नुप्से हिमाल, नुप्से हिमाल। त्यसपछि शान्ति शिखर। यो शान्ति शिखर हिमाललाई नि अर्को सार्जे हिमाल पनि भन्छ यसलाई है। सार्जे हिमाल, शान्ति शिखर हिमालको अर्को नाम सार्जे हिमाल पनि हो। सार्जे है, सार्जे हिमाल। सार्जे हिमाल। अनि त्यसपछि अर्को पिक 38 भन्ने हिमाल छ। पिक 38 हिमाल।
त्यसपछि अर्को हिमाल छ मेरी पिक, मेरी पिक, मेरी पिक। यी सबै सोलुखुम्बुमा पर्छन् है। कुन जिल्ला भन्नु भने सबै सोलुखुम्बु ढुक्क साथ। अनि त्यसपछि गोर्खा हिमाल, गोर्खा हिमाल, गोर्खा हिमाल। त्यसपछि लुबुचे, लुबुचे हिमाल, लुबुचे है, लुबुचे हिमाल। अनि त्यसपछि नौलाखा, नौलाखा, नौलाखा हिमाल, नौलाखा, नौलाखा हिमाल। अनि थामसेरकु, थामसेरकु, थामसेरकु। त्यसपछि थामसेरकेपछि पुमरी, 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 पुमरी हिमाल, पुमरी। त्यसपछि कुसुम काङ्गरु, कुसुम, कुसुम काङ्गुरु, काङ्गुरु। त्यसपछि चाबोचे, चाबोचे। त्यसपछि चामलोङ, चामलोङ, चामलोङ। जसम्बा, जसम्बा। त्यसपछि पासाङ ल्यामुचुली, पासाङ ल्यामुचुली, पासाङ ल्यामुचुली। हो यो माउन्टेनहरु सबै के भए सोलुखुम्बुमा पर्ने भए। कुन हिमशृङ्खला पर्ने भन्दा खुम्बु, खुम्बु हिमशृङ्खलामा पर्ने भए है त। खुम्बु हिमशृङ्खलामा पर्ने भए सबै हिमालहरु सबै कहाँ सोलुखुम्बु जिल्लामा है त। सकिन्छ नि है यति अलिअलि सम्झिने। ओके अब अर्को 4 नम्बरमा हाम्रो सिङलिला पर्वत श्रृङ्खला, सिङलिला, सिङलिला 4 नम्बरमा सिङलिला पर्वत श्रृङ्खला, सिङलिला पर्वत श्रृङ्खला है। सिङलिला पर्वत श्रृङ्खलामा काबु हिमाल, काबु, काबु हिमाल र रोथाङ दुईटै ताप्लेजुङमा पर्छन् है। सिङलिला पर्वत कहाँ पर्छ भन्छ भने सिङलिला पर्वत पनि ताप्लेजुङ जिल्लामा पर्छ है। दुईटा मात्रै काबु र रोथाङ हिमाल, र रोथाङ हिमाल यी सबै कहाँ पर्ने भए ताप्लेजुङ जिल्लामा पर्ने भए। काबु र रोथाङ, रोथाङ। अनि त्यसपछि अर्को 5 नम्बरमा लेख। 5 नम्बरमा, 5 नम्बरमा मकालु हिमशृङ्खला, मकालु, मकालु हिमशृङ्खला। मकालु हिमशृङ्खलामा मकालु नै, मकालु हिमाल उचाइ जानुपर्छ। यो 8000 मिटर अग्लो हिमाल हो यो। मकालुको हिमालको उचाइ 8463 मिटर, 8463, 8463, 8463 मिटर, 8463 मिटर है। अनि अर्को हिमाल छ तिम्रो त्रिसँग एक राते डाँडा हिमाल, एक राते, एक राते डाँडा माउन्टेन, एक राते डाँडा माउन्टेन हिमाल छ, माउन्टेन हिमाल छ। यो पनि कहाँ पर्ने भयो त भन्दा तिम्रो मकालु हिमशृङ्खलामा पर्ने भयो, मकालुमा। कुन अनि हाम्रो जिल्लामा छ यो? हजुर कुन जिल्लामा? ए यो सबै सङ्खुवा सभामा, सङ्खुवा सभामा, सङ्खुवा सभा। अनि अर्को हिमाल हाम्रो 6औं नम्बरमा भयो गौरी रोलवालिङ हिमशृङ्खला वा गौरी शङ्कर हिमशृङ्खला।
हैन यो हामीलाई थाहा छ यसको यो हिमशृङ्खलाको नाम चाहिँ तिम्रो विश्वमा विश्व प्रसिद्ध र सुन्दर शिखर गौरीशङ्करको नामबाट नामाकरण गरेको छ है जसको नाम गरिएको गौरीशङ्कर है हामीले यही हिमाललाई आधार मानेर 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखाको आधारमा नेपालको लोकल टाइम निर्धारण गरेका छौं यो दोलखा जिल्लामा पर्छ है यसैलाई यही हिमाललाई आधार मानेर हामीले गरेका छौं मैले अहिले पनि भने तिमीलाई गौरीशङ्कर हिमालको अर्को नाम के हो पाथिभरा हिमाल पनि हो पाथिभरा माउन्टेन भन्नाले कुन हिमाललाई चिनिन्छ भनेर सोध्यो भने पाथिभरा माउन्टेन भनेर गौरीशङ्कर हिमाललाई पनि चिनिन्छ ल लेखौं अब यो हिमशृङ्खलामा पर्ने हिमालहरू यो हिमशृङ्खलामा पर्ने हिमालहरू एउटा गौरीशङ्कर हिमाल भइहाल्यो यसको चाहिँ उचाइ जानु है 7134 मिटर 7134 ल 7134 है 7134 मिटर अनि अर्को हिमाल चाहिँ यसमा नुमचोर माउन्टेन नुमचोर है नुमचुर अनि त्यसपछि चाबुजे माउन्टेन चाबुजे है अनि त्यसपछि खटाङ हिमाल त्यसपछि अर्को पारचामो माउन्टेन पारचामो यिनीहरुको हाइट थाहा पाउनु पर्दैन सबैको पर्दैन त्यही अहिलेको गौरीशङ्करको 7134 भन्ने भइहाल्यो सबैको हुन सकिन्न नि त सबैको कहाँ होइन हिमशृङ्खला चाहिँ जान्न हिमशृङ्खला पनि सबैको पर्दैन त्यहाँ इम्पोर्टेन्ट हिमालहरूको जान्ने हो सबैको पर्दैन तिमीले अब यहाँ म लेख्दिम चाहिँ 60-70 वटा जान न है म तिमीलाई पछि गर्दिउँला न क्वेशन प्याटर्न दिउँला नि यसमा है क्वेशन पनि गरौँला यो सकेपछि यसको यसैमा रहेर यही सिलेबसमा रहेर 20-25 वटा क्वेशन यही टपिकमै रहेर अनि क्वेशन पनि गरेपछि थाहा हुन्छ यस्तो खालको क्वेशन आउँछ भनेर ओके अनि अर्को क्याङदे माउन्टेन क्याङदे ल यो भयो हाम्रो 6औं हिमशृङ्खला अब 7औं हिमशृङ्खलाको नाम जुगल हिमशृङ्खला जुगल सबै दोलखामा पर्छ कि कहाँ हो सर हजुर यी सबै हिमाल दोलखा है गुरु बुझ्यो ल ओके अब अर्को हाम्रो छ जुगल हिमशृङ्खला जुगल हिमाल है जुगल हिमशृङ्खला एउटा छ त्यहाँ भैरव टाकुरा हिमाल भैरव टाकुरा अनि त्यसपछि अर्को दोर्जे लाक्पा चाहिँ सिन्धुपाल्चोक रस्वामा पर्छ है फेरि दुईटामा अरु चाहिँ सबै अब त्यहाँ भका जति हिमालहरू प्राय सबै सिन्धुपाल्चोकै हुन् सबै सिन्धुपाल्चोकै तर यो दोर्जे लाक्पा माउन्टेन कुन जिल्लामा पर्छ भने सिन्धुपाल्चोक र रसुवा जिल्लामा पर्छ यो काठमाडौँ उपत्यकाबाट सबैभन्दा नजिकको हिमाल चाहिँ जुगल भयो र काठमाडौँ उपत्यकाबाट देखिने हिमाल चाहिँ फेरि दोर्जे लाक्पा पनि देखिन्छ अलि ठुलो हिमाल भएको कारणले मात्रै जुगल हिमाल देखिएको है अनि त्यसपछि लाङसिसा हिमाल है अनि त्यसपछि ग्यालेन्जेन पिक अब अर्को हाम्रो श्रृङ्खला छ लाङटाङ हिमशृङ्खला भन्थे रसुवा जिल्ला है लाङ भन्ने बित्तिकै आउने बित्तिकै हो रसुवा जिल्ला जुगल आउने बित्तिकै सिन्धुपाल्चोक रोलवालिङ आउने बित्तिकै दोलखा मकालु आउने बित्तिकै सौगासभा सिङलिला आउने बित्तिकै ताप्लेजुङ हैन खुम्बु आउने बित्तिकै कहाँ
सोलुखुम्बु, जनक आउने बित्तिकै ताप्लेजुङ, कञ्चनजङ्घा आउने बित्तिकै ताप्लेजुङ भन्ने दिमागमा मेन्टालिटी प्रिपेयर राख्ने है त। ल ओके, अब भयो लाङटाङ। लाङटाङ हिमशृङ्खलाको लाङटाङ हिमशृङ्खला, लाङटाङ नै भयो, लाङटाङ लिरुङ भन्छ यसलाई, लाङटाङ लिरुङ माउन्टेन हिमाल, लाङटाङ लिरुङ, लाङटाङ लिरुङ, लाङटाङ लिरुङ, लाङटाङ लिरुङ। अनि अर्को लाङटाङ लाङटाङ री, लाङटाङ री फेरि अर्को एउटा लिरुङ, एउटा लाङटाङ री, लाङटाङ री, लाङटाङ री। अनि अर्को छ हिमाल काङजाचुली, काङजाचुली, काङजा, काङजाचुली, काङजा। अर्को छ बेडेन पाबेल पिक, बेडेन पाबेल पिक, बेडेन पाबेल पिक, बेडेन पाबेल पिक। यो बेडेन पाबेल पिकको अर्को नाम भनेको उर्कामा पिक पनि हो, यसलाई कोस्टमा लेख्ने उर्कामा पिक भनेर। उर्कामा पिक कुन जिल्लामा पर्छ त? उर्कामा पिकको अर्को नाम के हो? कुन हिमाललाई भनिन्छ चिनिन्छ भने वाडेन अथवा बेडेन पाबेल पिक भन्दा पनि भयो है, वाडेन पाबेल पिक, उर्कामा। यो चाहिँ उर्कामा पिक चाहिँ कहाँ पर्छ भन्दा रसुवा र सिन्धुपाल्चोक जिल्लामा पर्छ है। फेरि वाडेन पाबेल चाहिँ रसुवामा पनि पर्छ, सिन्धुपाल्चोकमा पनि पर्छ, दुवै जिल्लामा पर्छ यो है, रसुवा सिन्धुपाल्चोक दुवैमा। त्यसपछि अर्को हिमशृङ्खला छ हाम्रो गणेश हिमशृङ्खला, गणेश, गणेश हिमशृङ्खला। अब के छ भने यो गणेश हिमशृङ्खलामा चाहिँ अलिक सुन, यो श्रृङ्खलामा तिम्रो मात्रै 6000 मिटर भन्दा माथिका 48 वटा हिमशृङ्खलाहरू छन्। यसमा 48 वटा हिमशिखर छन्। तीमध्ये 4 वटा शिखर भने 7000 मिटर भन्दा बढी ठुला उचाइमा छन् भने त्यहाँ चाहिँ प्रसिद्ध हिमाल भनेको जगेश्वर र भैरव कुण्ड पनि, तिम्रो जगेश्वर कुण्ड र भैरव कुण्ड पनि यही हिमशृङ्खलामा पर्छन् है। अब यहाँको ऐतिहासिक अनि गणेश र लाङटाङको बीचमा चाहिँ एउटा ऐतिहासिक रसुवा घाँटी भन्ने एउटा रसुवा घाँटी भन्ने रहेको छ। त्यो ऐतिहासिक घाँटीको नाम एउटा भन्ज्याङको नाम छ त्यहाँ, रसुवा घाँटी भन्ने रहेको छ। अब हामी लेखौँ त यसको यो गणेश हिमशृङ्खला। यो गणेश हिमशृङ्खला चाहिँ त्रिशुली नदी र तिम्रो गण्डकी नदीको बीचमा भएर जान्छ क्या, गण्डकी भन्छ, गण्डकी नदीको बीच भन्छ, त्रिशुली र गण्डकी अथवा मर्स्याङ्दी, तिम्रो त्यता मर्स्याङ्दी भन्दा पनि हुन्छ है, त्यो नदीको बीच भएर जाने। ल ओके, अब हामीले यो हिमालमा कुन कुन पर्छन् त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। गणेश हिमशृङ्खलामा गणेश प्रथम भन्ने पर्छ, गणेश, गणेश प्रथम। यो पनि तिम्रो 7000 मिटर अग्लो हिमाल मध्ये ठुलै हो, तर 7000 मिटर अग्लो हिमाल पर्छ, गणेश प्रथम। अनि गणेश दोस्रो है, गणेश प्रथम, गणेश प्रथम है, गणेश प्रथम उचाइ पर्दैन यसको, गणेश दोस्रो, गणेश तेस्रो, गणेश हिमाल कहाँ पर्छ थाहा छ तिमीलाई? गणेश हिमाल गोर्खा र धादिङमा, गोर्खा र धादिङमा पर्छ। सबै भाग चाहिँ धादिङमै पर्छ, गोर्खैमै पर्छ है। फेरि भन्नलाई चाहिँ स्पेशल जिकेमा सोध्यो भने गणेश हिमाल कुन जिल्लामा पर्छ भन्छु भने गणेश हिमाल गोर्खा जिल्लामा पर्छ भन्ने, तर केही भाग चाहिँ धादिङमा पनि पर्ने कारणले मैले यहाँ धादिङ भन्नेको गणेश है, गोर्खा। नभए गणेश प्रथम, दोस्रो, तेस्रो, चौथो, पाँचौं भनौँ भने चाहिँ गणेश प्रथम कहाँ पर्छ भन्नु चाहिँ गणेश प्रथम चाहिँ गोर्खा, कुरो बुझ्यौ? गणेश प्रथम गोर्खा। अनि गणेश फेरि दोस्रो, गणेश दोस्रो तिम्रो धादिङ र रसुवा, धादिङ र रसुवा। है अनि गणेश तेस्रो धादिङ गोर्खा, धादिङ गोर्खा, गणेश तेस्रो। अनि गणेश चौथो गोर्खा धादिङ, गणेश चौथो गोर्खा धादिङ। अनि गणेश पाँचौं, गणेश पाँचौं धादिङ र रसुवा, गणेश पाँचौं धादिङ र
रसुवा। अनि अर्को एउटा छ त्यहाँ पोलधोर चुली। पोलधोर चुली, पोलधोर चुली चाहिँ धादिङ र रसुवा। पोलधोर चुली धादिङ र रसुवा जिल्लामा पर्छ पोलधोर चुली है। अब हामी अर्को हिमशृङ्खला जान्छौँ, गणेश हिमशृङ्खला। गणेश भयो, सरी धौलागिरी हिमशृङ्खला। धौलागिरी हिमशृङ्खलामा अर्को हामी अब धौलागिरी हिमशृङ्खला पढ्छौँ 10औं नम्बरमा, धौलागिरी हिमशृङ्खला। अब यहाँ धौलागिरीको पनि दुईटा जिल्लामा छ क्या, यो एउटा कर्णाली, पहिलेको कर्णाली र अहिलेको पहिलेको धौलागिरीमा हो हैन। अब हामी त त्यो पढ्दैनौँ, अब भरिसक प्रदेश पढेको राम्रो, प्रदेशबाट नसोध्ला क्वेसन, बरु कि जिल्लै सोध्छ, त्यही पनि थाहा पाइहाल्छु तिमीहरूलाई मैले जिल्लाहरू लेखिसकेको छु है। जिल्ला भन्नेपछि कुन जिल्ला कहाँ पर्छन् भनेर त थाहा भइसकेको छ नि त हामीलाई। ओके, अब हामीले धौलागिरी हिमाल, यो 8000 मिटर अग्लो हिमाल मध्ये एउटा हिमाल हो है। त धौलागिरीको बारेमा लेख्छौँ हामी। है धौलागिरी प्रथम भन्ने छ। धौलागिरी प्रथम 8167 मिटर है। यो चाहिँ कन्ट बनाउने। धौलागिरी प्रथम अथवा धौलागिरी हिमालको उचाइ कति हो भनेर सोध्यो भने 8167। स्पेशल यो धौलागिरी 8000 अग्लो हिमाल चाहिँ म्याग्दी जिल्लामा पर्छ। कहाँ पर्छ त भने म्याग्दी जिल्लामा, म्याग्दी जिल्लामा है। अधिकांश धौलागिरी हिमशृङ्खलाका अधिकांश हिमालहरू सबै कहाँ पर्छन् भन्दा धौलागिरी अधिकांश माउन्टेनहरू सबै म्याग्दी जिल्लामा पर्छन्, तर केही हिमालहरू डोल्पामा पनि छन् है। जस्तै धौलागिरी दोस्रो, धौलागिरी दोस्रो कुन कहाँ पर्छ भन्दा धौलागिरी दोस्रो, धौलागिरी दोस्रो डोल्पा र म्याग्दीमा। धौलागिरी दोस्रो डोल्पा र म्याग्दीमा। धौलागिरी तेस्रो पनि डोल्पा र म्याग्दीमा। धौलागिरी चौथो पनि डोल्पा र म्याग्दीमा। धौलागिरी पाँचौं पनि डोल्पा र म्याग्दीमा। तर धौलागिरी छैठौं चाहिँ फेरि म्याग्दीमा मात्रै पर्छ। सोद्धाखेरि धौलागिरी हिमाल कुन जिल्लामा पर्छ भने सिधै हामीलाई म्याग्दी जिल्लामा पर्छ भन्ने सम्झ्यौ न है त है। धौलागिरी हिमाल कुन जिल्लामा पर्छ भने म्याग्दी जिल्लामा पर्छ। धौलागिरीमा आफैमा के हो, धौलागिरी हिमशृङ्खला हो। अनि अर्को छ त्यहाँ गुर्जा हिमाल, गुर्जा, गुर्जा माउन्टेन। गुर्जा हिमाल, गुर्जा हिमाल चाहिँ कहाँ पर्छ भन्दा म्याग्दी जिल्लामै पर्छ। गुर्जा हिमाल, गुर्जा हिमाल। त्यसपछि सीताचुचुरो, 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 सीता माउन्टेन, सीताचुचुरो। सीताचुचुरो कहाँ पर्छ भन्दा डोल्पा र म्याग्दीमा, डोल्पा र म्याग्दीमा। अनि अर्को थापाचुली भन्ने एउटा हिमाल छ, थापाचुली माउन्टेन। थापाचुली हिमाल कुन जिल्लामा पर्छ त भन्दा थापाचुली माउन्टेन मुस्ताङ जिल्लामा। थापाचुली मुस्ताङ है। चुरेन हिमाल, चुरेन माउन्टेन, चुरेन माउन्टेन डोल्पा म्याग्दी, डोल्पा म्याग्दी। त्यसपछि पिर्था हिउँचुली, पिर्था हिउँचुली, पिर्था हिउँचुली। पिर्था हिउँचुली चाहिँ रुकुम, डोल्पा र म्याग्दीमा पर्छ। पिर्था हिउँचुली रुकुम, डोल्पा र म्याग्दीमा पर्छ। डोल्पा सरी रुकुम पूर्व है, रुकुम पूर्व, डोल्पा, म्याग्दी। फेरि रुकुम पश्चिम हैन, रुकुम पूर्व, डोल्पा र म्याग्दीमा हो पिर्था हिउँचुली। त्यसपछि टुकुचे, टुकुचे पिक, म्याग्दी मुस्ताङ। टुकुचे पिक, म्याग्दी मुस्ताङ। त्यसपछि अर्को माउन्टेन छ मानापाथी माउन्टेन, मानापाथी हिमाल। मानापाथी हिमाल कुन जिल्लामा पर्छ भने म्याग्दी कुन हिमशृङ्खलामा पर्छ भने धौलागिरी हिमशृङ्खलामा पर्छ भन्ने हामीले थाहा पाउनु पर्यो है त है। ल ओके, अब त्यसपछि अर्को हामीलाई आयो नीलगिरी हिमशृङ्खला, नीलगिरी, नीलगिरी,
नीलगिरी हिमशृङ्खला नीलगिरी हिमशृङ्खला चाहिँ तिम्रो कहाँ पर्छ म्याग्दी र मुस्ताङमा पर्छ है यो नीलगिरी हिमशृङ्खला कहाँ पर्छ सोध्यो भने म्याग्दी र मुस्ताङ है यहाँ खासै धेरै हिमाल छैन एउटा नीलगिरी भन्ने नै हो आफैमा नीलगिरी हिमाल हो त्यति नै मात्रै बुझ्ने उचाइ थाहा पाउँछौ भने 7061 मिटर छ 7061 मिटर उचाइ भएको छ एउटा नीलगिरी उत्तर भन्ने छ एउटा नीलगिरी केन्द्रीय भन्ने छ दुईटा हिमाल छन् थाहा पाउँदा नीलगिरी हिमाल कुन हिमशृङ्खलामा पर्छ भने नीलगिरी हिमशृङ्खलामा पर्छ कहाँ पर्छ भने म्याग्दी र मुस्ताङमा पर्छ भनेर थाहा पाउने म्याग्दी जिल्ला र मुस्ताङ जिल्लामा पर्छ म्याग्दी र उचाइ कति भन्नुभयो 7061 7061 मिटर अनि त्यसपछि अर्को हाम्रो महत्त्वपूर्ण हिमशृङ्खला यो चाहिँ जान्नुपर्छ फेरि महत्त्वपूर्ण हिमशृङ्खला हो अन्नपूर्ण हिमशृङ्खला यो चाहिँ अलि महत्त्वपूर्ण यो पनि अन्नपूर्ण हिमशृङ्खला अब अन्नपूर्ण हिमशृङ्खला पनि त्यही हो स्पेशल कास्की र म्याग्दीमा है कास्की र म्याग्दी जिल्लामा फैलिएको छ यो अन्नपूर्ण हिमशृङ्खला अब यो 8000 मिटर अग्लो हिमालहरू मध्ये सबैभन्दा कान्छो हिमाल है अन्नपूर्ण नै हो थाहा छ तिमीहरूलाई अन्नपूर्ण प्रथम भन्छ अन्नपूर्ण प्रथम चाहिँ 8091 मिटर हैन सबैभन्दा पहिले आरोहण गरेको हिमाल हो 8091 मिटर यो चाहिँ कहाँ पर्छ भन्दा कास्की जिल्लामा है कास्की हल्का म्याग्दी पनि छोको छ थोरै तर कहाँ पर्छ त अन्नपूर्ण हिमाल भन्नु भने म्याग्दी नभनिकन कास्कीमा पर्छ भन्ने सम्झिने है कास्की अन्नपूर्ण कहाँ पर्छ अन्नपूर्ण हिमाल भन्नु भने कास्की जिल्लामा पर्छ कास्की अनि त्यसपछि अन्नपूर्ण दोस्रो भन्ने छ यो पनि कास्की नै भइहाल्यो उचाइ पर्दैन अन्नपूर्ण दोस्रो है अन्नपूर्ण तेस्रो यो चाहिँ म्याग्दी कास्की दोस्रो अन्नपूर्ण तेस्रो पनि म्याग्दी कास्की है अन्नपूर्ण चौथो पनि म्याग्दी कास्की अनि त्यसपछि गंगापूर्ण हिमाल छ गंगापूर्ण हिमाल पनि म्याग्दी कास्की गंगापूर्ण अनि अर्को छ लमजुङ हिमाल भन्ने लमजुङ हिमाल पनि म्याग्दी कास्की लमजुङ हिमाल पनि म्याग्दी कास्की अनि हिउँचुली हिमाल पनि म्याग्दी कास्की हिउँचुली हिमाल हिउँचुली है अनि गन्धर्व हिमाल पनि म्याग्दी कास्की गन्धर्व हिमाल अनि त्यसपछि अर्को छ हाम्रो माद्री हिमाल पनि म्याग्दी कास्की अनि त्यसपछि तिलिजो हिमाल तिलिजो हैन तिलिजो चाहिँ मनाङ मुस्ताङ तिलिजो माउन्टेन कुन जिल्लामा पर्छ भने मनाङ मुस्ताङ है अनि अर्को छ माछापुच्छ्रे हिमालको चाहिँ उचाइ 6998 है त 6998 हो 6998 यो चाहिँ कास्की जिल्लामा पर्छ माछापुच्छ्रे हिमाल कुन जिल्ला पर्छ भन्दा कास्की जिल्लामा पर्छ यो चाहिँ 6998 है अब हामी अर्को माउन्टेनमा जाउँ मनश्री हिमशृङ्खला अथवा मनास्लु हिमशृङ्खला लेखा 1 नम्बरमा 13 मा मनास्लु हिमाल अथवा मनास्लु हिमशृङ्खला और मनश्री हिमशृङ्खला मनास्लु और मनश्री हिमशृङ्खला अब यो मनास्लु हिमाल पनि तिम्रो 8000 अग्लो हिमाल मध्ये एउटा हो है मनास्लु 8163 8163 मिटर 8163 मिटर 8163 मिटर है मनाङ यो गोर्खा जिल्लामा पर्छ मनश्री हिमशृङ्खला मनास्लु गोर्खा जिल्लामा अलिकति पार्ट मनाङको पनि छोको छ छुनलाई चाहिँ तर हामीले कहाँ पर्छ भनेर सोध्यो भने
यो मनासुलु हिमाल कुन जिल्लामा पर्छ भने गोर्खा जिल्लामा पर्छ भन्ने। अर्को छ हिमालचुली प्रथम भन्ने, हिमालचुली लमजुङ गोर्खा दुईटैमा पर्छ। लमजुङ गोर्खा अनि बुद्ध हिमाल लमजुङ गोर्खा। त्यसपछि ठुलागी पिक मनाङ जिल्ला, ठुलागी पिक मनाङ। त्यसपछि हिमालचुली पूर्व लमजुङ गोर्खा। त्यसपछि नेक्स्ट हिमाल पञ्चेन हिमाल गोर्खा है। अब हामी अर्को नेक्स्ट हिमशृङ्खला जाउँ 14 नम्बरमा दामोदर हिमशृङ्खला। चुलु पूर्व माउन्टेन भन्ने छ एउटा यहाँ, चुलु पूर्व मनाङमा पर्छ। यो दामोदर हिमशृङ्खला सबै मनाङमा, डोल्पा र मुस्ताङमा पर्ला चाहिँ। तर चुलु पूर्व चाहिँ कहाँ पर्छ? मनाङमा पर्छ। चुलु पूर्व माउन्टेन मनाङ। अनि जोमसोम हिमाल पनि मनाङ। चुलु पश्चिम पनि मनाङ, चुलु पश्चिम माउन्टेन पनि मनाङ। अनि भिरकुटी हिमाल चाहिँ कहाँ पर्छ? मनाङ मुस्ताङ दुवैमा पर्छ। मनाङ मुस्ताङ भिरकुटी हिमाल। त्यसपछि अर्को नेक्स्ट अरनिको चुली मुस्ताङ र डोल्पा। अनि अर्को गौगिरी माउन्टेन, गौगिरी मुस्ताङ। अनि पिसाङ माउन्टेन, फेरि पिसाङ पनि मुस्ताङ है। यति एउटा भयो। अब नेक्स्ट हिमशृङ्खला अर्को कान्जिरोवा हिमशृङ्खला। कान्जिरोवा डोल्पामा पर्छ है। कान्जिरोवा भन्ने डोल्पामा। कान्जिरोवा हिमाल कुन जिल्लामा पर्छ भने कान्जिरोवा डोल्पा। अनि फेरि अर्को छ त्रिपुरा हिउचुली भन्ने पनि छ त्यहाँ, अर्को हिमाल त्रिपुरा हिउचुली पनि डोल्पै हो। त्रिपुरा हिउचुली। अनि नेक्स्ट डाफे सैल पनि तिम्रो डोल्पा। अनि अर्को कागमारा माउन्टेन, कागमारा माउन्टेन पनि डोल्पा है, सबै डोल्पा। अनि त्यसपछि जगदुल्ला माउन्टेन पनि त्यो डोल्पामै भयो। सिस्ने हिमाल त्यो पनि डोल्पामै भयो है। अनि त्यसपछि नोबुङ माउन्टेन पनि
कहाँ पर्यो नोबुङ पनि कहाँ पर्यो भन्दा कान्जिरहोवामै पर्यो है त। ओके अब हामी नेक्स्ट जाउँ अर्को हिमशृङ्खलामा जगदुल्ला हिमशृङ्खला। जगदुल्ला जगदुल्ला पनि डोल्पामै हो है। जगदुल्ला जगदुल्ला तर एक जगदुल्ला हिमाल चाहिँ कहाँ पर्छ भन्दा फेरि जिल्ला चाहिँ डोल्पा र मुस्ताङ डोल्पा र जुम्ला सरी डोल्पा र जुम्लामा पर्छ। जगदुल्ला डोल्पा र जुम्ला यसको यति मात्रै माउन्टेन। जगदुल्ला हिमशृङ्खलामा जगदुल्ला हिमाल कुन हिमशृङ्खला पर्छ भने त्यही जगदुल्लामै पर्छ भन्दा पो त्यति भइहाल्यो है त। जगदुल्ला जगदुल्लामै। अनि त्यसपछि अर्को छ पत्रासी। पत्रासी पत्रासी हिमशृङ्खला। पत्रासी हिमशृङ्खला। पत्रासी हिमशृङ्खला। पत्रासी हिमशृङ्खला यो चाहिँ मुगु र डोल्पामा पर्छ। पत्रासी चाहिँ मुगु र डोल्पामा। पत्रासी अनि यसमा रहेका हिमालहरू पत्रासीमा काण्डे हिमचुली। काण्डे काण्डे हिमचुली। काण्डे हिमचुली है। यो काण्डे चाहिँ तीनटामा छ मुगु हुम्ला र डोल्पामा पर्छ। फेरि मुगुमा पनि हुम्लामा पनि र डोल्पामा पनि काण्डे। अनि त्यसपछि अर्को छ पत्रासी माउन्टेन। फेरि पत्रासी पत्रासी माउन्टेन। पत्रासी माउन्टेन मुगु र डोल्पा। मुगु र डोल्पा। अनि अर्को हाम्रो अब जाउँ अर्को 18 मा कान्ति हिमशृङ्खला। कान्ति कान्ति हिमशृङ्खला। कान्ति कान्ति हिमशृङ्खला। कान्ति हिमशृङ्खलामा तिम्रो कान्ति हिमालै भयो एउटा। कान्ति हिमाल। कान्ति हिमाल। कान्ति हिमाल मुगु। कान्ति हिमाल मुगु। अनि अर्को छ कोजी चुवा। कोजी चोवा चुली। कोजी चुवा चुली। कोजी चोवा चुली। कोजी चुवा चुली है। यो कोजी चोवा चुली चाहिँ मुगु जिल्लामा पर्छ। फेरि कोजी चोवा चुली मुगुमा है। अनि अर्को छ तिम्रो खाप्ताङ। खाप्ताङ हिमाल। खाप्ताङ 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 हिमाल चाहिँ मुगुमा। मुगुमा। अब अर्को नेक्स्ट हिमशृङ्खला चण्डी हिमशृङ्खला। चण्डी चण्डी यो चाहिँ हुम्लामा पर्छ है। चण्डी हिमाल कहाँ पर्छ भन्दा चण्डी हिमशृङ्खला भनेकै हुम्लामा। चण्डी पनि हुम्ला आफैमा। चण्डी हिमाल आफैमा हुम्ला। हुम्ला। अनि ताकु। ताकु माउन्टेन। ताकु पनि हुम्ला। अनि अर्को माउन्टेन त्यसमा चाङभाटनाङ। चाङभाटनाङ माउन्टेन। चाङभाटनाङ। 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 चाङभाटनाङ माउन्टेन पनि कहाँ पर्यो हुम्लामै पर्यो। अनि अर्को नेक्स्ट हिमाल छ नालाङ्गर हिमशृङ्खला। नालाङ्गर। नालाङ्गर। नालाङ्गर हिमशृङ्खला। नालाङ्गर। अनि नालाङ्गर हिमशृङ्खला तिम्रो नालाङ्गरै है हुम्लामा पर्छ। यो पनि यसमा पर्ने चाहिँ के भन्दा थाक्पु माउन्टेन। थाक्पु। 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 अनि आफैमा नालाङ्गर हिमाल। आफैमा नालाङ्गर। थाक्पु अनि नालाङ्गर। अनि अर्को माउन्टेन छ तिलकाङ। तिलकाङ। तिलकाङ माउन्टेन हो। यी सबै केमा पर्ने तिलकाङ। तिलकाङ। तिलकाङ माउन्टेन यी सबै कहाँ पर्ने भयो भन्दा यी सबै नालाङ्गर हिमशृङ्खला पर्ने भयो। नालाङ्गर हिमशृङ्खला कुन जिल्लामा पर्ने भयो हुम्ला जिल्लामा पर्ने भयो। हुम्ला है। अनि अर्को छ सिस्ने हिमशृङ्खला। सिस्ने। सिस्ने हिमाल तिम्रो सिस्ने नै हो त्यति नै। सिस्ने है। सिस्ने हिमशृङ्खला सिस्नेमै। यसको चाहिँ रुकुम पूर्वमा पर्छ यो सिस्ने। सिस्ने हिमाल रुकुम पूर्वमा।
अब यो अर्को इम्पोर्टेन्ट छ है, गुराँस हिम श्रृङ्खला। यो चाहिँ अन्डरलाइन गर, गुराँस हिम श्रृङ्खला। गुराँस हिम श्रृङ्खला भन्छ यसलाई। अपी हिमाल यसमा पर्छ। अपी नेपालका पश्चिमतिरका हिमालहरू अन्तिम बिन्दु अपी, सैपाल अनि ब्यास भन्छ नि, त्यो अन्तिमका हिमाल हुन् नेपालका। अपी हिमाल दार्चुलामा पर्छ। अपी है। अनि त्यसपछि सैपाल हिमाल, सैपाल पनि दार्चुलामा पर्छ। सैपाल दार्चुला है। अनि जेठी बहुरानी माउन्टेन, जेठी बहुरानी बझाङमा हैन र सर? सैपाल छ। जेठी बहुरानी दार्चुला र बझाङ। जेठी बहुरानी दार्चुला र बझाङ भयो। अनि रोमा माउन्टेन, रोमा इटालीको क्लबको नाम पनि हैन त, रोमा बझाङ। अर्को रोकाया, त्यहाँको थर पनि छन् हैन, रोकाया भन्ने। रोकाया माउन्टेन पनि बझाङ जिल्लामा पर्छ। अर्को हिम श्रृङ्खला सुरमा सरोवर कुन जिल्लामा पर्छ भनेर सोध्छ नि हैन, क्वेशन गरेको। बझाङ। मान सरोवर कहाँ पर्छ भने, मान सरोवर चाहिँ कहाँ पर्छ अरे? मान सरोवर तिब्बतमा। इन्द्र सरोवर कहाँ पर्छ? इन्द्र सरोवर मकवानपुरमा हैन। सुरमा सरोवर बझाङ, मान सरोवर तिब्बत, इन्द्र सरोवर मकवानपुर हो। सुरमा सरोवर लेक बझाङ है, त्यही बझाङ नै भइहाल्यो। सुरमा सरोवर हिम श्रृङ्खलाको सुरमा सरोवर नै भइहाल्यो, त्यो कहाँ पर्यो? बझाङमा। अनि अर्को हाम्रो फुटुङ हिम श्रृङ्खला, फुटुङ। त्यही हो, फुटुङ हिम श्रृङ्खलाबाट फुटुङ हिमालय भइहाल्यो, फुटुङ आफैमा फुटुङ हिमाल। अर्को रह्यो खटाङकोङ माउन्टेन, खटाङकोङ। यो हिम श्रृङ्खला केमा यसको माउन्टेन फुटुङ हिम श्रृङ्खला, माउन्टेनको नाम फुटुङ हिम श्रृङ्खला हो, त्यो हिम श्रृङ्खलाको नाम। अनि त्यो फुटुङ पनि आफैमा हिमाल एउटा भइहाल्यो, त्यसैको नामबाट नामकरण गरियो। अनि अर्को नेक्स्ट चाहिँ खटाङकोङ मनाङ, बुझ्यो? मनाङ है ल। ओके, अर्को छ हाम्रो पेरी हिम श्रृङ्खला। पेरी, यो पनि इम्पोर्टेन्ट छ। पेरी हिम श्रृङ्खला, पेरी हिम श्रृङ्खला पानबारी माउन्टेन, पानबारी यो मनाङमा पर्छ, पानबारी है। अनि त्यसपछि अर्को त चाको माउन्टेन, चाको पनि मनाङमा। त्यसपछि नामजुङ माउन्टेन, नामजुङ पनि मनाङमा है, नामजुङ पनि मनाङमा। त्यसपछि अर्को नेक्स्ट हिमाल चाहिँ हिमजुङ पनि मनाङमै पर्छ, मनाङमै। अनि त्यसपछि रत्नचुली र नाराफू भन्ने चाहिँ फेरि गोर्खामा। रत्नचुली र नाराफू गोर्खामा। अनि अर्को छ सेराङ हिम श्रृङ्खला, चामार माउन्टेन। यो कुन जिल्लामा पर्छ तिमीहरूले भोलि खोजेर राख्ने, यो चाहिँ चामार भएन भने म भोलि भनिदिन्छु। चामर अहिले मैले भनिनँ अब यसलाई। चामर सेराङ हिम श्रृङ्खलाको चामर माउन्टेन कुन जिल्लामा पर्छ?
हिमाल चामर। अर्को मुकुट हिमशृङ्खला, मुकुट हिमशृङ्खला, तासिकाङ, तासिकाङ, कालो पर्वत, कालो पर्वत र हुड्के। यो पनि जिल्ला खोज्ने तिमीहरूले, यो पनि जिल्ला खोज्ने है, चाडा हुड्के यो पनि खोज्ने। त्यसपछि अर्को 27 चाङला हिमशृङ्खला, चाङला, यो चाङला भन्थ्यो हुम्ला भइहाल्यो, चाङला त्यही नै भइहाल्यो है, यो भइहाल्यो। अनि त्यसपछि अर्को लास्टमा 28 बरुड हिमशृङ्खला, यो बरुड हिमशृङ्खला पनि कहाँ पर्छ त्यो पनि खोज्ने है त। हामीले 28 वटा हिमशृङ्खला पढ्यौँ है त। यी 2-3 वटा भोलि तिमीहरूले खोज्ने, भएन भने म आन्सर भन्दिनँ है। ल रानी सर कति जानुभयो आज? यति गरौँ है त। ठिक छ सर, अब इङ्ग्लिसको पालो छ यिनीहरूको। हजुर ए हुन्छ र, अब आज यति गरौँ टाइम। ओके भोलि ल सर आइसक्नु भयो सर इङ्ग्लिस सर? आउँदै हुनुहुन्छ हजुर 2 मिनेटमा। ल यो पढ नि है, यो हिमशृङ्खला हिमालय। अब हामी पर्वत श्रृङ्खलाको छुट्टै पर्वतारोहणहरूको बारेमा छुट्टै पढ्छौँ है, एउटा क्लास छुट्टै हुन्छ। पढ्न चाहिँ यति मात्रै पढ्नुपर्छ भनेको छ टपिक चाहिँ, पर्वत श्रृङ्खला मात्रै। नेपालका राजमार्गहरू र पर्वत श्रृङ्खला भनेको छ सिलेबसले। तर अब अलिकति हामी माउन्टेन कसले आरोहण गरे, महिलाले कति होइन, अक्सिजन बिना कसले चढ्यो, सबैभन्दा पहिले कसले चढ्यो, सबैभन्दा धेरै टाइम चढ्ने को हो, सबैभन्दा पहिलो पत्रकार चढ्ने